कवि मनोज लोहार का तीन कविताहरू। पहिलो कविता छ खसिरहेको केही जस्तै। कहिल्यै फुल्न नपाएको फूल, कहिल्यै उड्न नपाएको पंछी, कसैले त देख्यो होला मानिसभित्र। खसिरहेको सूर्यको किरण अल्झियो पर्खिरहेको शीतको छातीमा, कतै त पोखियो होला उज्यालो गीत। नदी जस्तो विश्वास बोकेर शासकले लुकाएको इतिहास जस्तो अनुहार लिएर, त्यसपछि नै त हिँड्यो होला यात्राले। अन्तिम नहुने यो अन्तिम यात्रा, सधैँ सधैँ खसिरहने त्यो गीतको उज्यालो। उदास उदास ती शोषित कामना, खसिरहेको गीत कतै कुनै धरतीमा, हिँडिरहेको यात्रा कतै कुनै अनुहारमा, उदास लय कतै कुनै जीवनमा, अनिश्चित हुनेछौँ खसिरहँदा। खसिरहेको केही जस्तै हुनेछ पर्खिरहेको केही पनि, र उभिनेछ यात्रा, फैलिनेछ उज्यालो धुन। अनिश्चित हुनेछौँ खसिरहँदा, तर समयभन्दा अग्रिम आउनेछ अर्को समय। दोस्रो कविता नदी। तिमी सँग सँगै रहेर म रुखहरू उभिएँ, म बीजहरू उम्रिएँ, म फुलहरू फुलेँ, म बतासहरू फैलिएँ। बगेको छु म र बाँचेका छौ तिमी, थोपा भएर तिमीसम्म रहेको तिम्रो प्रत्येक थोपा अस्तित्व मै हुँ। लहर भएर तिमीसम्म बगिरहेको तिम्रो अविच्छिन्न प्रवाह मै हुँ। नदी भएर तिमीसम्म बाँचिरहेको जीवनको पहिलो प्यास, हेरिरहेको सभ्यताको एक एक पच्चाप। हुँ एकमात्र साँची धरतीमा पहिलो पटक गाइएको गीतको, लेखिएको प्रथम प्याराग्राफको। तिमी सँग सँगै रहेर चुच्चु चोपलेर चिरबिराइरहेका चरा भएँ, सेता जिराफको अन्तिम सास अङ्कित शालिग्राम भएँ। तिमी सँग सँगै रहेर बगे जमे पग्लिएँ, तिमी सँग सँगै रहेर डुबो भएँ, स्मृति भएँ, स्मारक भएँ। तिमी सँग सँगै रहेर यी जल्दै गरेका नदी, यी फैलिँदै गएका बगर, यो तातिँदै गएको धरती, ती डुब्दै गएका मालदिव्स, तिमीद्वारा लेखिएको सबसे उदास कथा भएँ। हाम्रो प्रेम कथामा यति विभत्स ट्रेजेडी लेख्ने तिमी नै होइन। र अन्तिम कविता छ अन्तिम बिम्ब। शुभ्र बिहानमा इनबक्समा चिरबिराउन आउने शब्द हुन सक्छ, छोएर तिम्रा घोडा बाइकमा हुइकिरहेको यात्रा हुन सक्छ। गोधुली साँझमा नदी किनारमा छोएर हाम्रा घोडा बगेका छाल हुन सक्छ, सम्झिएर सुदूर सपनालाई एक्लै गुडुल्किएको पाखुरा हुन सक्छ। धुमिल हुँदैछ केही हत्केलाबाट छुटेर आकाशमा उडेका राता ब्यालुन झैँ, हिँड्छु भनेर तिमीसम्म छाडेका बाटाहरू, पुग्छु भनेर तिमीसम्म छिचोलेका मोडहरू। धुमिल धुमिल हुँदैछ हत्केलाबाट छुटेर आकाशमा उडेका राता ब्यालुन झैँ, तिमीलाई सम्झिरहने रहरहरूको क्याराभान, तिमीलाई पोत्न प्रतीक्षारत अधुरो क्यानभास। सम्झना भएर पछ्याइरह्यो धर्सा झै तन्किएको राजमार्गको यात्रामा, अन्तिम होला भन्ने नजानेरै घुमेको सम्झनाको रिल र खिलखिलाएको मुस्कान। सपनी सपनाको जुन मध्ये टिपेको एउटा जुन, खसिरह्यो आफैबाट छुटेको छाया झैँ।
धर्सान झै तन्किएको राजमार्गको यात्रामा बेलुन बोकेको बालक आँखामा अचानक फैलिएको आतंक र उसको हत्केलाबाट छुटेर आकाशमा उडेको बेलुन धुमिल धुमिल हुँदैछ। हत्केलाबाट छुटेर आकाशमा उडेका राता बेलुन झैँ। धन्यवाद।